मिति दुई हजार अठहत्तर मङ्सिर तिन गते नेपाल गोर्खापत्र दैनिकमा नेपाल टेलिकमले ठुलो मात्रामा खुला तथा समावेशी परीक्षाको दरखास्त आह्वान गरेको छ र यो हजुरहरू सबैलाई जानकारी छ कि नेपाल टेलिकम एक सरकारी कम्पनी हो र यसको परीक्षा पनि लोकसेवा आयोगले नै सञ्चालन गर्नेछ र यी त सबै सूचनाका कुराहरू हो पक्कै पनि हजुरले यो सूचना पाइसक्नुभयो होला र यो फारम भर्न के के कुराहरूको आवश्यकता पर्छ र कुन विषय लिएर उत्रीण गर्नु पर्नेछ र कसरी हामी यो फारम भर्नेछौँ र कहिलेसम्म हामी यो फारमलाई भर्नेछौँ भन्ने कुराको सबै जानकारी तपाईँले यो भिडियोमा मार्फत् पाउनुहुनेछ भिडियोलाई अन्तिमसम्म होला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर यस च्यानलमा गावििन सक्नुहुन्छ साथीहरू सुरु गरौँ आजको भिडियो साथीहरू तपाईँलाई म अब डाइरेक्ट गोर्खापत्र दैनिक तिन गतिको गोर्खापत्र दैनिकको वेबसाइटमा लिएर जाँदैछु यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नेपाल टेलिकमले जुनियर टेक्निसियन अर्थात् तेस्रो श्रेणीदेखि उपप्रबन्धक नौ तहसम्मको ठुलो सङ्ख्यामा भ्याकेन्सी खोलेको छ यसको परीक्षाको किसिमको कुरा गर्दाखेरि लिखित र अन्तर्वार्ता दुवै हुनेछ सा। यो सबै पदको लागि तर तेस्रो र चौथो तहको लागि प्रयोगत्मक पनि हुने बेहोरा तपाईँले यहाँ तलबाट हेर्न सक्नुहुन्छ है परीक्षाको किसिममा हेर्न सक्नुहुन्छ र यसको लागि चाहिँ हजुरहरूले योग्यताहरू र कुन कुन विषय लिएर पढ्नुपर्नेछ भन्ने कुराहरू पनि सबै जानकारी आवश्यक न्यूनतम योग्यतामा पाउन सक्नुहुनेछ है त यसको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा नि दिनेछु यो गोर्खापत्र दैनिकको अथवा तपाईँले डाइरेक्ट नेपाल टेलिकम भ्याकेन्सी भनेर गुगलमा सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ तर आधिकारिक चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले गोर्खापत्र दैनिकमा यो उसको वेबसाइटमै जानुभयो भने चाहिँ आधिकारिक सूचना तपाईँले पाउन सक्नुहुन्छ र दरखास्त यी सबै कुराहरू जानकारी हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यताहरू र साथीहरू यहाँ बिसवटा पदहरू छन् यी सबै कुराहरूलाई डिस्क्रिप्सनमा हजुरहरूले हेर्न सक्नुहुन्छ र समग्रमा भन्नुपर्दाखेरि के बुझिन्छ भन्दाखेरि एसएलसीदेखि लिएर अनि एसएलसीदेखि लिएर मास्टर्स क्लियर गरेकाहरूले चाहिँ यसमा भर्न सक्नुहुन्छ अब त्यो पद अनुसार अब यसमा टेक्निसियन अब त्यसपछि अब इन्जिनियर इलेक्ट्रिकल इन्जिनियर जुनियर टेक्निसियन सहायक सहायक प्रबन्धक यी सबै कुराहरू अब हजुरहरूले हेर्न सक्नु जुनसुकै विषय लिएर तपाईँले पढ्नु भए तापनि अब यो पदअनुसार तपाईँले एकचोटि हेर्नुभयो भने सबै कुराहरूको विस्तृत रूपमा जानकारी यो वेबसाइटबाट तपाईँले पाउन सक्नुहुन्छ अब उमेरको हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको लागि है यसलाई हजुरले ध्यान दिनुपर्ने हुन्छ सहायक स्तरको लागि अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको हुनु पर्यो त्यसै गरी छैटौँदेखि सातौँ तहसम्म अर्थात् अधिकृत स्तरको लागि एक्काइस वर्ष पुरा भई पैँतिस वर्ष ननाएको हुनु पर्यो त्यसै गरी आठौँदेखि नौ तह अथवा अधिकृत स्तरको लागि एक्काइस वर्ष पुरा भई चालिस वर्ष ननाएको हुनुपर्नेछ र यी सबै पदका लागि महिला र अपङ्ग भएका उम्मेदवारहरूको हकमा चाहिँ माथिल्लो हद चालिस वर्ष ननाएको हुनुपर्नेछ र महिलाको लागि चालिस वर्ष अब पुरुषको लागि चाहिँ पैँतिस वर्ष बढीमा पैँतिस वर्ष अब त्यसमा चाहिँ अब यो तह अनुसार उमेरको हद पनि फरक फरक हुनसक्छ तपाईँले यो तल डिस्क्रिप्सन भएको लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ र परीक्षाको किसिम त मैले बताइसकेको छु र दस्तुर पनि तपाईँले अनलाइन मात्रै पेमेन्ट गर्न सक्नुहुन्छ नमस्ते पे कनेक्ट आइपिएस गरेर अथवा इ सेवाबाट खल्टिएफबाट जसरी पनि हजुरहरूले पेमेन्ट गर्न सक्नुहुनेछ र पेमेन्ट गरिसकेपछि हजुरले टोकन नम्बर र स्लिप चाहिँ लिनुपर्ने हुनेछ है त दरखास्त दिने अन्तिम मिति चाहिँ मङ्सिरको तेइस गतेसम्म रहेको छ र यसको लागि दोब्बर दस्तुर तिरेर पुसको एक गतेसम्म पनि हामीले भर्न सक्दछौँ र जुन कुरा हजुरले विस्तृत जानकारी तल दिएको लिङ्कबाट पनि हेर्न सक्नुहुनेछ र मिति र समयको कुरा गर्दाखेरि अब लिखित परीक्षा सञ्चालन हुने मिति चाहिँ यो लोकसेवाले तोकिएको केन्द्र अर्थात् काठमाडौँमा नै सञ्चालन हुनेछ भनेर यो सूचनामा हामी हेर्न पाउँदछौँ र अब त्यसै गरी हामी कसरी फारम भर्ने फारम भर्नको लागि यस कम्पनीको वेबसाइट डब्लुडब्लुडब्लु डट एनटिसी डट दौ नेट डट एनपी जुन लिङ्क म हजुरहरूलाई दिनेछु यो वेबसाइटमा जान सक्नुहुन्छ यहाँ गएपछि तपाईँले नेपाल टेलिकम भ्याकेन्सी भनेको यहाँ पाउन सक्नुहुन्छ है त ल यहाँबाट जान सक्नुहुन्छ र यो भ्याकेन्सीमा तपाईँले फारम भ अनलाइनबाट नै फारम भर्न सक्नुहुनेछ र यो भिडियो मैले हजुरहरूलाई जानकारी मात्रै लिएर आएको हुनाले मैले अहिले चाहिँ यो रजिस्टर गर्दिनँ भर्नको निम्ति तपाईँहरूले यो रजिस्टर गर्न यदि चाहनुहुन्छ भने मैले अर्को भिडियो अवश्य नै लिएर आउनेछु र यो चाहिँ मात्र सूचनाको लागि मात्रै मैले लिएर आएको छु यो नेपाल टेलिकमको भ्याकेन्सी वेबसाइटमा गएर पनि तपाईँले यो भ्याकेन्सीहरू स्पष्ट रूपमा जाने गरी पाउन सक्नुहुन्छ र सबै कुराहरू खुल्लामा कति महिलामा कति जनजातिमा कति भन्ने कुरा सबै अब यो समावेशीको समूह पनि तपाईँले स्पष्ट रूपमा यहाँ नेपाल टेलिकमको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँलाई यस भिडियो कस्तो लाग्यो यदि यो सूचनामा तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने तल कमेन्टमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र मैले अर्को भिडियोमा कसरी रजिस्टर गर्ने र कसरी अनलाइन फार्म भर्ने र कसरी पे गर्ने भन्ने कुरा म तपाईँलाई स्क्रिन रेकर्ड गरेर तपाईँलाई सेयर गर्नेछु र आजको लागि भिडियो यति नै मन पऱ्यो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र